Talk of the Town. नमस्कार, कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन बनिसकेको छ। अब यसको कार्यान्वयन गर्नुपर्नेछ, त्यो पनि केन्द्रदेखि स्थानीय तवरसम्म प्रभावकारी कार्यान्वयन गर्न सकियो भने मात्रै विपद प्रभावितहरूले विपदको सही रूपमा सामना गर्न सक्छन् र यस सम्बन्धी बहसहरू अहिले व्यापक रूपमा भइरहेको छ। आजको कार्यक्रममा हामी यस्तै एउटा बहस यहाँहरू सामु प्रस्तुत गर्दैछौँ। नमस्कार, तपाईहरू सबैलाई स्वागत छ। म सञ्जीव अधिकारी। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 मा छलफल गर्न खोजेको हो। यसमा के राम्रा पक्ष छन्, के नराम्रा पक्ष छन्, सुधार्नुपर्ने कुराहरू के छन्, यो ऐन जुन हिसाबले आयो त्यसमा केही सामान्य विवादहरू सधैँ रहन्छ। नेपालमा अरू ऐनहरू आउँदा पनि त्यो विवादहरू यथावत रूपमा रहि नै रह हुन्छ। तर तपाईहरू जस्तो विज्ञहरूको समूहसँग छलफल गरौँ भनेर डिपिनेटको सहयोगमा हामीले यो कार्यक्रम आयोजना गरेको हो। यसमा हामी 4वटा संस्थाहरू मिलेको छौँ। यसमा हामी डिसिए एक्ट अलायन्स, एफएससी, फ्रेन्ड सर्भिस काउन्सिल, जनता मिडिया नेटवर्क र प्रको पूर्व तयारी सञ्जाल नेपाल डिपिनेट, हामी 4वटा संस्थाले संयुक्त रूपमा यो कार्यक्रम आयोजना गरेको हो। म सबभन्दा पहिले चाहिँ सबैलाई स्वागत मन्तव्यका लागि डिपिनेटका कार्यवाहक महासचिव शेरबहादुर कार्कीजीलाई यो माइक हस्तान्तरण गर्छु। शेरबहादुरजी। सबैलाई म यस कार्यक्रममा स्वागत गर्दछु। अब यो हाम्रो डिआरआर छ, डिआरआर एन्ड म्यानेजमेन्ट सम्बन्धीको जुन एक्ट छ, योभन्दा पहिला हामीले जुन अगाडि जुन हामीले चाहिँ एक्टलाई क्यालामिटी एन्ड रिलिफ एक्ट भनेर 1982 को जुन हामीले त्यसलाई चाहिँ ग्रहण गर्दै आएका थियौँ र धेरै चाहिँ अर्गनाइजेसनहरूले गभर्मेन्टको लेभलबाट पनि सुरुमा धेरै त्यस्तो किसिमको डिजास्टर प्रिपेयरनेस सम्बन्धी, रेस्पोन्स सम्बन्धी गतिविधिहरू गर्दै आएको हो। तर पनि र जति चाहिँ डिजास्टरको सिनेरियो चेन्ज हुँदै गयो र त्यसले गर्दा विभिन्न किसिमको त्यस्तो कम्प्लेक्स सिचुएसनमा धेरै किसिमका समस्याहरू भोग्नुपर्ने स्थिति चाहिँ आयो र त्यो सन्दर्भमा यो एक्टले जुन 1982 को जुन एक्ट छ त्यसले त्यति काम गर्न नसकेको सबै त्यस्ता किसिमको डिजास्टरको सेक्टरमा काम गर्ने विभिन्न चाहिँ एजेन्सीहरूलाई, अर्गनाइजेसनहरूलाई महसुस भयो र यसरी चाहिँ त्यस सन्दर्भमा धेरै किसिमको धेरै लेभलबाट एडभोकेसी भएको सन्दर्भमा र गभर्मेन्ट लेभलबाट पनि विविध किसिमको चाहिँ जुन किसिमको इनिसिएसन लिने काम भयो। आज हाम्रो सामान्य जुन 2074 को डिआरआर र एम जुन एक्ट आएको छ, जहाँसम्म तपाईहरूलाई हाम्रो चाहिँ ड्यासमा चाहिँ बस्नुभएका दिग्गज महानुभावहरूबाट यो सम्बन्धी हामी छलफल अवश्य नै हुनेछ। गृह मन्त्रालयका उपसचिव चक्रपाणी पाण्डेज्यूलाई यो एक्टमा के छ भन्ने कुरा राखिदिनु हुन र प्रस्तुतिका लागि आग्रह गर्दछु। चक्रपाणीजी। यो ऐनमा अहिले उच्च स्तरको संलग्नता रहने गरी विपद व्यवस्थापन सम्बन्धी कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गर्न प्रधानमन्त्रीज्यूको अध्यक्षतामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद रहने व्यवस्था रहेको छ। त्यसमा विभिन्न विकाससँग सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरू, केही मन्त्रालयका सचिवज्यूहरू, नेपाली सेनाका प्रधान सेनापति लगायतको संलग्नता रहन्छ भने त्यो परिषदको कार्यकारी यो ऐन अन्तर्गत गठन भएको प्राधिकरणको कार्यकारी प्रमुख, त्यसको सदस्य सचिव रहने व्यवस्था रहेको छ। त्यसै गरी यो परिषदलाई विपद सम्बन्धी राष्ट्रिय नीति तथा योजना स्वीकृति गर्ने लगायतका विपद व्यवस्थापनका सम्बन्धमा विभिन्न नीतिगत निर्देशन गर्ने यो परिषदको अधिकार छ। कार्यकारी समिति र प्राधिकरणलाई, प्रदेश विपद व्यवस्थापन समितिलाई त्यस्तो निर्देशन दिन सक्ने गरी यो परिषदलाई ऐनले अधिकार दिएको छ। त्यसै गरी अलिकति प्रतिबद्ध संस्थाहरूको व्यवस्था गरेको छ, जस्तै कार्यकारी समिति गृहमन्त्री, नेपाल सरकारको गृहमन्त्रीको अध्यक्षतामा रहने गरी कार्यकारी समिति रहने। त्यसै गरी अर्को एउटा छुट्टै प्राधिकरणकै रूपमा गृह मन्त्रालय अन्तर्गत रहने गरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण रहने व्यवस्था गरिएको छ। आपद पर्ने ठाउँ नेपालमा अब स्थानीय तह नै हुन्छ, जुनसुकै तह भए पनि 735 मा जुन तह भए पनि। त्यसैले म स्थानीय विकास
मन्त्रालयका सहसचिव सुरेश अधिकारीलाई आग्रह गर्छु। अहिलेको यो विपद व्यवस्थापन सम्बन्धी एक्टले स्थानीय तहलाई ठुलो अधिकार दिएको छ। यद्यपि नेपालको संविधानले नै यो पावर सेयरिङ गरेको अवस्था छ। अहिले पावर ट्रान्सफर होइन, स्थानीय तहलाई पावर सेयरिङ गरेको अवस्था हो। अथवा स्थानीय तह पनि सरकार हो, उसँग धेरै चाहिँ पावर छ। पावर भनेको 3R भनिन्छ, राइट, रोल र रेस्पोन्सिबिलिटी। सबै कुराहरू अब स्थानीय सरकारसँग छ। स्थानीय सरकारलाई यो ऐनले पनि अधिकार दिएको छ स्थानीय स्तरमा विपद व्यवस्थापन सम्बन्धी नीतिहरू तर्जुमा गर्ने, योजना तर्जुमा गर्ने, विभिन्न इन्ट्र्याक्सन अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गर्ने, विभिन्न पक्षसँग सामाजिक क्षेत्रसँग अन्तर्संवाद कायम गर्ने, समुदायलाई अभिप्रेरित गर्ने डिजास्टर रिस्क म्यानेजमेन्टको लागि, समुदायलाई परिचालित गर्ने, विपदको समयमा रेस्क्युको कामहरूमा सहयोग गर्ने, रिलिफको काममा सहयोग गर्ने, मिटिगेसनका चाहिँ मोडालिटीहरूलाई अवलम्बन गर्ने, प्रिपेयर्डनेसमा सहयोग गर्ने, धेरै कुराहरू। जसरी एउटा डिजास्टर म्यानेजमेन्टको साइकल छ, मिटिगेसनदेखि लिएर प्रिपेयर्डनेस, इमिडिएट रेस्क्यु, रिलिफ, रिकभरी, रिहेबिलिटेसन, रिकन्स्ट्रक्सन, सबै फेजहरूमा स्थानीय तहको ठुलो भूमिका हुन्छ। त्यो ऐनले अधिकार प्रदान गरेको छ। साथै हामीसँग स्थानीय सरकार सञ्चालन ऐन पनि छ। त्यो स्थानीय सरकार सञ्चालन ऐनभित्र स्थानीय तहको काम कर्तव्य भनेर विपद व्यवस्थापनलाई पनि राखिएको छ। त्यसैले स्थानीय तहको ठुलो भूमिका त हुने नै भयो, महत्त्वपूर्ण छ स्थानीय तहमा। म शहरी विकास मन्त्रालयका सहसचिव शम्भु केसीजीलाई र मलाई यो विपदसँग जोड्दाखेरि हामीले महत्त्वपूर्ण 3टा विषयमा म अलिकति फोकस गर्न चाहन्छु। एउटा राष्ट्रिय भवन संहिता, जुन हामी बस्ने भवन जबसम्म सुरक्षित र सम्पन्न र सुरक्षित हुँदैन तबसम्म हामी सुरक्षित हुँदैनौँ। अहिले पनि कुरा आयो, भूकम्पले मर्ने होइन कि हाम्रो बनेको घरले हामी आफैलाई मार्ने अवस्था आयो। मलाई लाग्छ यहाँ जगदीश खरेलजी पनि म देखिरहेको छु, हामीले यो 72 सालको भूकम्प आउनुभन्दा 2 हप्ता अगाडि नेपाल सरकारले राष्ट्रिय कार्ययोजना एउटा सुरक्षित भवन निर्माणको राष्ट्रिय कार्ययोजनाको लागि हामी छलफल गरिरहेको अवस्था थियौँ। त्यति बेला हामीले यस्तै किसिमको जनजान कार्यक्रम ल्यायौँ र राष्ट्रले प्राथमिकता नदिएको अवस्था थियो। मैले के भन्नु लाग्छ, जबसम्म हाम्रो घर बनाउने एउटा दक्ष कालीगढ उत्पादन हामी गर्न सक्दैनौँ सहरमा, तबसम्म त्यो घर कसरी सुरक्षित बन्छ त? र त्यति बेला सरकारले ती किसिमको प्राथमिकता नदिँदाखेरि हामीले जुन किसिमको एउटा चाहिँ सुरक्षित भवन निर्माण गर्ने एउटा चाहिँ भनौँ कालीगढको उत्पादन गर्न सकेका थिएनौँ र गरेका पनि बाहिर गएर उनीहरूले आफ्नो रोजगारीको लागि गइरहेका थिए। र अहिले भूकम्प पश्चात हामीले यस विषयमा पनि सुरक्षित भवन निर्माणको लागि राष्ट्रिय भवन संहिता कार्यान्वयन त हामी भन्यौँ। हिजो 58 नगरपालिकामा हामीले कार्यान्वयन गर्न नसकेको अवस्था छ। अहिले पनि नगरपालिकामा एउटा शिक्षित इन्जिनियर अथवा दीक्षित इन्जिनियर अथवा चाहिँ एउटा चाहिँ स्नातक इन्जिनियरको नपाएको अवस्थामा हामीले सुरक्षित सहरको कल्पना गर्नु अहिले खाली एउटा यो हाम्रो राष्ट्रिय कार्ययोजनामा हामी लेख्छौँ गर्छौँ मात्रै अवस्था छ। नेपालमा युएनडिपीले प्रकोपलाई हेर्ने युएनडिपीको दृष्टिकोण के हो? प्रकोपको पूर्व तयारी र प्रकोप पछिको पुनर्स्थापनामा तपाईँहरूको भूमिका के हो? त्यो बताइदिनु हुन आग्रह गर्छु म। यो एक्ट जुन रूपमा आएको छ त्यो लामो समयदेखि एक्सपेक्टेड थियो र यसले धेरै एक्सपेक्टेसनहरूलाई चाहिँ पुरा गर्छ। प्रिपेयर्डनेसमा बढी केयरफुल हुनुपर्छ, रिस्क रिडक्सनका कारणहरू हामीले हेर्नुपर्ने हुन्छ र डिसास्टरलाई एभोइड कसरी गर्न सकिन्छ त्यतापट्टि फोकस गर्नुहुन्छ। त्यो मान्यताबाट अभिप्रेरित भएर यो एक्ट चाहिँ आएको छ। त्यस कारणले हामी सबै वेलकम गर्छौँ युएनडिपीको तर्फबाट र डेभलपमेन्ट पार्टनरको तर्फबाट पनि नेपाल सरकारलाई यो समसामयिक एक्ट ल्याउनु भएकोमा चाहिँ म चाहिँ वेलकम गर्न चाहन्छु। र खास गरी डिसास्टर म्यानेजमेन्ट युएनडिपीको एक्सपिरियन्सबाट हेर्दाखेरि हामीले कम्प्रिहेन्सिभ डिसास्टर रिस्क म्यानेजमेन्टको कन्सेप्टलाई आधार बनाएर हाम्रो कार्यक्रमहरू त्यतापट्टि फोकस गरेका छौँ। र त्यसले के भन्छ भने वेन डिसास्टर म्यानेजमेन्टको साइकल इट सेल्फ कम्प्रिहेन्सिभ छ, डिफ्रेन्ट साइकल छ त्यसमा। त्यस कारण एउटा मात्रै कम्पोनेन्टलाई अगाडि ल्याएर हामी चाहिँ रेसिलियन्ट सोसाइटीको जुन लक्ष्य छ त्यसलाई चाहिँ पुरा गर्न सक्दैनौँ र एक्टले त्यो कुरालाई चाहिँ भिजन गरेको चाहिँ देखिन्छ। गैर सरकारी संस्थाहरूको तर्फबाट लुथान वर्ल्ड फेडरेसनको प्रतिनिधि हुनुहुन्छ हामीसँग डाक्टर प्रवीण मानन्दर, उहाँ लुथान वर्ल्ड फेडरेसनको कन्ट्री डाइरेक्टर पनि हुनुहुन्छ। म यो एक्टका बारेमा यहाँको धारणा राखिदिनु हुन आग्रह गर्छु। अहिले हामी समावेशी र सङ्घीयताको एउटा नयाँ अभ्यासमा छौँ। अहिले हामी राज्य पुनर्संरचना र यो समावेशी राज्यको अवधारणाभित्र चाहिँ यो एक्टलाई हेर्नुपर्छ जस्तो मलाई लाग्छ। अहिलेको पुनर्संरचनामा सङ्घीयताको पुनर्संरचनामा अहिले पनि आइसकेको छ अलिकति। यसले सङ्घ, प्रदेश
र स्थानीय निकायको मात्र कुरा गरेको छ, स्थानीय सरकारको कुरा गरेको छ, जिल्लाको कुरा गरेको छ। तर जिल्लाको पनि एउटा चाहिँ भूमिका रहन्छ। जिल्लाको भूमिका मलाई लाग्छ सुरक्षा निकायलाई परिचालन गर्ने सन्दर्भमा मात्रै हुनुपर्छ अबको अहिलेको अवस्थामा, किनभने धेरै कुरा दोहोरिएका छन्। यहाँ प्रदेश र जिल्लाका तपाईँहरू काम कारवाही हेर्नु हो भने धेरै कुराहरू दोहोरिएका छन्। प्रदेशले गर्ने काम प्रदेशलाई नै छोड्नुपर्छ, तर जिल्लाले गर्ने भनेको कामहरू अब स्थानीय सरकारले गर्नुपर्छ। स्थानीय यो जिल्लाको यो विपद व्यवस्थापन समितिले गर्ने होइन, त्यसलाई मलाई लाग्छ। होइन भने धेरै अन्योलता मैले देखेको छु। त्यसैले अब बन्ने नीति अथवा योजनामा यो स्थानीय सरकार स्थानीय विपद व्यवस्थापन समितिको भूमिका अनि त्यसको जिम्मेवारीलाई अझ फराकिलो बनाएर लिएर जानुपर्छ जस्तो मलाई लाग्छ। एक्टमा चाहिँ मैले देखेको छुइनँ समुदाय स्तरीय विपद व्यवस्थापन समिति छैन त्यो कुरा। त्यसैले गर्दा त्यसको पनि भूमिकालाई हामीले समेट्नु जरुरी छ। नियमावली बन्ने क्रममा यो भूकम्प र यो फ्लड बाढीबाट चाहिँ हाम्रा जति पनि सिकाइहरू छन् ती सिकाइहरूलाई लिएर मात्रै नियमावली बनाउनुपर्छ। तब मात्रै हाम्रा नियमावलीहरू चाहिँ व्यवहारिक हुनेछन्, होइन भने चाहिँ थ्योरी जस्तै हुनेछन्। म अब डाक्टर हरिदर्शन श्रेष्ठलाई आग्रह गर्न चाहन्छु। हामीले यो आग धेरै वर्षदेखि कोसिस गऱ्यौँ ल्याउनलाई, तर अहिले आएर मैले हेर्दाखेरि चाहिँ के हो त भन्दाखेरि अहिले चाहिँ ठ्याक्कै समय गएको बेलामा यो आएको जस्तो लाग्छ। यो मैले किन भनिरहेको छु भन्दाखेरि 2-3वटा यसको ब्याकग्राउन्डहरू। एउटा चाहिँ के भन्दाखेरि अहिले देश चाहिँ ट्रान्जिसनमा छ, रिस्ट्रक्चरिङ फेजमा छ होइन। त्यो भएकोले त्यो एउटा अपर्च्युनिटी पनि यसलाई छ कि अब चाहिँ यो डिआरआरको सेक्टरमा साँच्चै नै एकदमै स्पिडका साथ इफेक्टिभ रूपमा जान सकिने। र अर्को चाहिँ के त भन्दाखेरि अब जनप्रतिनिधिहरू पाएछ र उहाँहरू चाहिँ अब एकाउन्टेबल हुनुभयो। सबै हेर्दाखेरि चाहिँ के त भन्दाखेरि अब हामीले डिआरआरलाई हाम्रो हेर्ने दृष्टिकोण सम्पूर्ण मान्छेमा व्यक्तिमा पनि यो हेर्ने दृष्टिकोण फरक भइरहेको बेलामा यो एक्ट आएको छ। त्यो भएकोले यो चाहिँ इफेक्टिभ हुन्छ, यो चाहिँ इम्प्लिमेन्टेसन हुन्छ जस्तो लाग्छ। यो एक्टको मैले हेर्दाखेरि बेटर पक्ष भनेको यसले एकाउन्टेबल बनाएको छ। व्यक्तिदेखि लिएर समाज, समुदाय, प्राइभेट, पब्लिक र स्टेटलाई यसको चाहिँ हामीले यो एक्टमा हामी गयौँ भने यसले सम्पूर्ण उसलाई चाहिँ एकाउन्टेबल पनि बनाएको छ। गृह मन्त्रालयका सहसचिव कृष्णबहादुर राउत हुनुहुन्छ। वास्तवमा यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन जुन हिसाबले अहिले आएको छ यसलाई चाहिँ हामीले अत्यन्त अग्रगामी हिसाबले र यसलाई चाहिँ विपद व्यवस्थापनका 4वटा साइकलहरू विपद रोकथाम, पूर्व तयारी, प्रतिकार र यो पुनर्स्थापना पुनर्निर्माण यो सबैलाई समेटेर आएको कम्प्रिहेन्सिभ डकुमेन्ट हो। र यसलाई हामीले अब अहिलेको अपर्च्युनिटी भनेको सङ्घीयता कार्यान्वयन को क्रममा विपद ऐन पनि आउनु, यो दुईटै सँगसँगै कार्यान्वयनमा लिएर जाँदाखेरि एउटा महत्त्वपूर्ण अवसरको रूपमा यसलाई लिनुपर्छ र यो अत्यन्त सकारात्मक रूपमा पनि आएको छ। यद्यपि संविधानले नै यो विपद व्यवस्थापन सम्बन्धी विषयलाई पहिलोचोटि अहिलेको नेपालको संविधान जुन 72 साल असोज 3 गते जारी भएको अहिलेको संविधानले अनुसूची 7, 8 र 9 मा यसको व्यवस्था गरेको थियो। त्यही अनुसार हामीले सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारहरूलाई क्लियर गरेर चाहिँ हामीले सबैको क्षेत्राधिकारहरू स्पष्ट राखिएको छ। त्यसै गरी केन्द्रमा यो चाहिँ सबै अहिले आइसकेको छ। डेडिकेटेड अर्गनाइजेसनको रूपमा प्राधिकरणको व्यवस्था गरेको छ भने यसमा विज्ञहरूको भूमिकाको लागि विशेषज्ञ समितिको समेत व्यवस्था गरेर एउटा हामीले हुन सक्नेसम्म अलिकति यसलाई चाहिँ प्रभावकारी बनाउने प्रयास गरेका छौँ। म सूर्यबहादुर थापा र म यो फ्रेन्ड सर्भिस काउन्सिल नेपालसँग सम्बन्धित छु। अरू निकायहरूले चाहिँ यो मेरो जिम्मेवारी होइन भन्ने हुन्थ्यो भने आज सबै मन्त्रालय निकायहरूले यो मेरो पनि जिम्मेवारी हो भन्ने महसुस गरेको छ र त्यही बेलादेखि उठाउँदै आएको परिप्रेक्ष्यमा आज यो ऐन आउन सक्यो। हामीले जुन ढङ्गबाट यद्यपि हामीले सोचे जस्तो सबै आएन होला तर पनि एउटा राम्रो ढङ्गबाट आएको छ। त्यति बेलादेखिको प्रयास भएर आज यहाँ आयो। मैले एउटा कुरा भने अब मेरो भनाइ चाहिँ तल बगरको खोलाको छेउमा पहाडको टुप्पामा जो जोखिमपूर्ण रूपमा बसिरहेका छन् तिनका जीवधनको सुरक्षा कसरी गर्न सकिन्छ र हाम्रो साँच्चै दिगो विकासलाई कसरी सपोर्ट गर्न सकिन्छ भन्ने कुरामा चाहिँ तपाईँ हामी सबैको ध्यान चाहिँ त्यहाँ जानुपर्छ र जनताको प्रत्यक्ष सहभागिता बढाउने कुरामा हाम्रो अभियान हुनुपर्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद। केन्द्र गुरुङ, म प्र्याक्टिकल एक्सनबाट यो ऐन आएको धेरै राम्रो हो। यसको धेरै प्रशंसा अहिले नगरिकन मैले देखेको 2वटा कुराहरू चाहिँ म खास गरेर गृह मन्त्रालयका सहसचिवज्यू राउत सरलाई नै जान्छ होला सायद। यो
अब यसमा चाहिँ विपद पछाडिको पुनर्लाभ र पुनर्स्थापनाको कुराहरू पनि गरिएको चाहिँ छ। तर हामीसँग अहिले यो पुनर्निर्माण प्राधिकरण पनि छ र अब यो ऐनको प्राधिकरण र अब पुनर्निर्माण प्राधिकरणको चाहिँ सम्बन्ध अब कस्तो हुन्छ एउटा त्यो चाहिँ अलिकति बुझ्न मन लाग्यो। र दोस्रो यसको परिच्छेद 5 मा चाहिँ अलिकति कर्मचारीको कुराहरू चाहिँ गरिएको चाहिँ छ, तर आफ्नै कर्मचारी चाहिँ छैन। आवश्यक परेको बेलामा अरू कार्यालयहरूबाट चाहिँ कर्मचारी माग गरेर चाहिँ यो प्राधिकरणले चाहिँ काम गर्नेछ भन्ने खालको चाहिँ देखिन्छ। तर यति धेरै यो अभिभारहरू यो ऐनबाट प्राधिकरणलाई दिँदाखेरि यहाँ त धेरै काम छ। यसलाई त निकै नै एकदम स्ट्रक्चर रूपमा चाहिँ साङ्गठनिक रूपमा चाहिँ कर्मचारीहरूको चाहिँ आवश्यकता चाहिन्छ होला। त्यसैले एउटा चाहिँ त्यो कर्मचारीको व्यवस्थापन चाहिँ अलिकति सशक्त रूपमा चाहिँ हुनुपर्छ कि जस्तो चाहिँ मलाई लागेको छ। हस्, धन्यवाद। म कृष्णराज काफले, म युएनडिपीमा काम गर्छु। गृह मन्त्रालयको महाशाखाले अहिलेसम्म गरिरहेको समन्वय र अब बन्ने प्राधिकरणको जिम्मेवारी खास गरेर समन्वयको क्षेत्रमा यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको क्षेत्रमा स्रोतको व्यवस्थापन गर्ने, स्रोतको परिचालन गर्ने, क्षमताको विकास गर्ने र सबै प्रकारका विकासका प्रयासहरूमा विपद जोखिमलाई चाहिँ लेखाजोखा गर्ने र उत्पन्न हुन सक्ने विपदलाई न्यूनीकरण गर्नको लागि चाहिँ अब समन्वय मन्त्रालयले गर्ने खालका समन्वय, प्राधिकरणको तहबाट गर्ने समन्वय, सङ्घीय मन्त्रालयको तहमा र प्रादेशिक मन्त्रालयको तहमा र स्थानीय सरकारको तहमा चाहिँ कस्तो खालको समन्वय हुन्छ ताकि यी प्रावधानहरू चाहिँ कार्यान्वयन हुन चाहिँ तपाईको प्रश्न मेरो प्रश्न गृह मन्त्रालयको राउत सरलाई। हजुर नमस्कार, म रामनाथ ओझा वर्ल्ड भिजनमा काम गर्छु र सर्वप्रथम हामी नेपालीले हामीलाई धन्यवाद र बधाई दिनै पर्दछ जुन यो विशेष गरी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन यो ऐन आएको छ। 2074 7 महिना 4 गते भन्दा अगाडि चाहिँ नै हामीहरूले कुनै विपद जोखिम न्यूनीकरणमा काम गर्नु पर्यो अथवा कसैलाई केही सहयोग गर्नु पर्यो भने कसैसँग पनि कुनै सहयोग हुन्थेन र सरकारी निकायमा अथवा कार्यालयमा जाँदाखेरि कुनै आश्वासन पनि पाइन्थेन। तर यो 7 महिना 5 गते पछि हामीलाई एउटा कानुनले पनि हामीलाई एउटा ढोका खोलेको छ र त्यो सम्बन्ध हाम्रो लागि राम्रो कुरो हो। र सबभन्दा राम्रो कुरो यो राष्ट्रिय स्तरमा, प्रोभिन्स लेभलमा, डिस्ट्रिक्ट लेभलमा र समुदाय स्तरमा कुरा गर्दाखेरि जुन हामीले खोज्नुपर्ने भनेको समुदाय स्तरमा के छ त भन्ने कुराहरू हामीहरू जुनसुकै सङ्घ संस्था, सरकारी निकाय अथवा मिडियाबाट आए तापनि कुनै न कुनै समुदायको लागि त हामी त्यहाँको व्यक्ति हो र समुदायको लागि हामी एउटा विपद जोखिम न्यूनीकरणमा कसरी काम गर्ने, त्यसबाट कसरी परिवारलाई बचाउने, आफू बच्ने र समुदायलाई बचाउने भन्ने कुराहरू यसमा डिटेलली आएको छ। त्यो सबैभन्दा राम्रो कुरा हो। विशेष गरी अर्ली वार्निङको सिस्टम कुराहरू, विपद पूर्व तयारी कुराहरू, मिटिगेसनको कुराहरू र त्यो सँगसँगै अब जुन नियमावली आउँदैछ त्यो नियमावलीमा हामीहरूले नेपालमा भएको जोखिमका कुराहरूलाई, सङ्कटासङ्कटका कुराहरूलाई अब हामीहरूले बेच्ने हो कि ताकि भोलि नेपालमा हामीले डिआरआरको रोल मोडलहरू बनाएर अब हामी नेपालीहरूले चाहिँ गएर बाहिर सिक्ने होइन, बाहिरी व्यक्तिहरूलाई, विभिन्न दात्री निकायलाई अथवा अन्तर्राष्ट्रिय संस्थालाई यहाँ ल्याएर सिकाउने ताकि नेपालमा हामीले यसरी विपद जोखिम न्यूनीकरणका कामहरू गरेका छौँ भन्ने कुराहरू त्यहाँबाट हाम्रो अब भल्निमिटीलाई सेल गर्ने होइन कि हाम्रो स्ट्रेन्थलाई सेल गर्ने भन्ने कुराहरू देखिएको छ। हस्, धन्यवाद। नमस्कार, म मिनबहादुर छेत्री एनसिडिएममा आबद्ध छु। अब हामीले नियमावली बनाउँदाखेरि जतिको अब त्यो जुन प्राधिकरण खडा गरियो त्यसको कार्यकारी प्रमुखको हामीले अवधारणा ल्याइएको छ। त्यो कार्यकारी प्रमुख चाहिँ अहिलेको एनआरएको कार्यकारी प्रमुख जस्तो भलनरेबल हुन भएन, राष्ट्र ब्याङ्कको गभर्नर जस्तो हुनु पर्यो। 5 वर्षसम्म उसलाई कसैले हटाउन चलाउन सक्दैन, त्यस्तै किसिमको व्यवस्था गर्नु पर्यो। र अब त्यहाँ ऐनले नै योग्यता तोकिसके हुनाले योग्यता फेरबदल गर्नु त मिल्दैन होला, तर किन हेड हन्ट गरेर अथवा राजनीतिक नियुक्ति गर्न भन्दा त्यसलाई अब लोकसेवालाई जिम्मा लाएर हुन्छ कि कसरी हुन्छ, फ्री कम्पिटिसन गरेर लिखित जाँच लिएर मौखिक अन्तर्वार्ता लिएर नियुक्त गरियोस् भन्ने एउटा चाहिँ म भनाइराख्न चाहन्छु। म गीता बिडारी, ह्यान्डिक्याप इन्टरनेसनलबाट। जस्तै विपद जोखिम व्यवस्थापन र जलवायु परिवर्तनको व्यवस्थापनको लागि जति पनि हाम्रो स्थानीय स्तरमा, समुदाय स्तरमा चाहिँ लापा, कापा, त्यसपछि चाहिँ एलडीआरएमपी प्लानहरू जति पनि बने, स्रोतहरू पनि करोडौँ खर्च भएका छन्।
तर हाम्रो समुदायलाई जुन रेजिलिएन्ट बनाउने र सस्टेनेबल बनाउने भनेर हाम्रो अपेक्षा अनुसार चाहिँ हामीले गरेका थियौँ। त्यो अनुसारको चाहिँ फल हामीले प्राप्त गर्न सकेका छैनौँ। त्यो डकुमेन्ट बनेको छ र मैले यहाँ उठाउन खोजेको कुरा चाहिँ के हो भने त्यो नेपाल सरकारको स्थानीय तहको सरकारसँगै समन्वय र सहकार्यमा हामीले गरेका हौँ जति पनि बनेका छन्। तर त्यो चाहिँ इन्स्टिट्युसनलको हेड हुँदासम्म मात्रै भयो, व्यक्तिमा निर्भर भयो, इन्स्टिट्युसनको योजना बन्न सकेका थिएन। मैले यहाँ उजागर गर्न खोजेको कुरा चाहिँ अब हामी स्थानीय स्तरको योजनाहरू बनाउँदैछौँ भने चाहिँ हाम्रो संस्थागत योजना बनोस्, त्यो संस्थाको हेड जो आए पनि त्यो योजना चाहिँ कार्यान्वयनमा अगाडि बढ्न सकोस्, ताकि त्यसले चाहिँ जति पनि ह्युमन रिसोर्स आर्थिक रिसोर्सहरू खर्च भएर हामीले बनाएका हुन्छौँ त्यसलाई चाहिँ अन्तिम रूप दिन सकियोस् र हामीले भन्ने गरेको रेजिलिएन्ट कम्युनिटीमा चाहिँ अग्रता लिन सकियोस् भन्ने अनुरोध गर्न चाहन्छु। नमस्कार, म तिलोत्तम पौडेल, म बालमैत्री स्थानीय शासन राष्ट्रिय मञ्च नेसनल सिएफएलजी फोरम र जेसिओएसएनबाट प्रतिनिधित्व गर्छु। बालबालिका र युवासँग काम गर्छु। पहिलो कुरो त एक्ट आएको छ, आफैमा सकारात्मक छ, जसले योगदान पुर्याउनु भएको छ सबैजना धन्यवादको पात्र हुनुहुन्छ। अर्को कुरो चाहिँ यो एक्ट बनिरहँदाखेरि चाहिँ अब 40% जनसङ्ख्या ओगटेका युवाहरूको चाहिँ भूमिका कहाँनिर हुन्छ भन्ने विषयमा चाहिँ नि एक्ट अलिकति बोल्नुपर्छ, अब नियमावली बनाउँदाखेरि त्यसमा ख्याल गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। नमस्कार, म मृदुला शर्मा ढकाल, WCDF मकवानपुरबाट। फेरि नियमावलीहरू बनाउने जुन कुराहरू आइरहेको छ त्यो बनाउँदाखेरि चाहिँ अलिक सजिलो नियम बनाइयोस् र समुदाय स्तरसम्म लैजानलाई चाहिँ सजिलो होस्। नमस्कार, म शेरबहादुर कार्की, अहिले चाहिँ डिपिनेट मेम्बरको हिसाबले म बोल्दैछु। कहिलेकाहीँ टर्मिनोलोजीहरू एकअर्कासँग चाहिँ मिश्रित हुन्छन् जस्तो लाग्यो मलाई। जस्तो डिजास्टर प्रिपेयर्डनेस र रेस्पोन्सको सन्दर्भमा डिस्ट्रिक्टले हेर्छ, त्यसको चाहिँ लिडिङ गर्ने भनेको त्यहाँको सिडिओ भन्ने कुरो, तर यो प्रिपेयर्डनेसको कम्पोनेन्ट भनेको डिजास्टर रिस्क रिडक्सनभित्र आउने चिजहरू नै भयो। कहिलेकाहीँ त्यो चिजहरूमा अलिकति कन्फ्युजन भयो भनेदेखि यो अलिकति समन्वय गर्ने पाटोमा त्यो जिल्लाले हेर्ने कि अथवा चाहिँ लोकल लेभलले हेर्ने हो भन्ने कुरोहरू त्यो कन्फ्युजन होला, त्यसमा अलिकति चाहिँ के क्लियर हुनुपर्छ जस्तो लाग्छ। वास्तवमा यहाँ धेरै कुराहरू आएछन्, सबैले अत्यन्त राम्रो कुराहरू आए। गेन्द्रजीको कुरा गर्दाखेरि चाहिँ मैले पुनर्निर्माण प्राधिकरण अहिलेको एनआरए र अब यो प्राधिकरणको समन्वयको कुरा गर्नुभएको छ, जुन चाहिँ त्यो एनआरए सम्बन्धी एक्टले नै त्यसको आयु तोकेको छ 5 वर्ष र सकिएन भने 1 वर्ष थप्न सकिने। त्यसले गर्दाखेरि त्यो त सो त अब यही उसमा चाहिँ सम्मिलित होला, त्यो पछाडि चाहिँ यसैमा चाहिँ आइहाल्छ। त्यसको सम्बन्धको विषयमा त्यति जानुपर्छ जस्तो लागेन। त्यसलाई अहिले 31वटा जिल्लाको लागि भनेर ऐनले अधिकार दिएर काम गरेको हुनाले कर्मचारी सप्लाईको कुरा हामीले कसरी सोचेका छौँ भन्दा जसरी अरू मन्त्रालयमा अरू निकायहरूमा लोकसेवाको माध्यमद्वारा फ्री कम्पिटिसनबाट आउँछन्, सरुवा बढुवाको प्रोसेसबाट हुन्छ, त्यही प्रक्रियाबाट आउने हो। तर त्यो रेगुलर कर्मचारीभन्दा बढी ठुलो विपदको घटना भयो भने त्यो बेलामा जुनसुकै ठाउँबाट कर्मचारी लिएर काम गराउन सक्ने भन्ने अधिकार उसलाई एक्स्ट्रा अधिकार दिएको, उसँग आफ्नै कर्मचारी भइहाल्छ। काफ्लेजीले गरेको कुरा चाहिँ वास्तवमा यो समन्वय संरचनाको कुरा अत्यन्त महत्त्वपूर्ण छ। वास्तवमा यसलाई हामीले चाहिँ अब अहिले पनि समन्वय चाहिँ संरचना अहिले पनि देखिन्छ, ऐनले नै एउटा ब्रोडर त दिइसकेको छ। अब यसलाई थप क्लियर गर्ने कुराहरू चाहिँ हामीले नियमावलीमा र निर्देशिका कार्यविधिहरूमा पनि गर्छौँ र यसको साथसाथै संविधानले नै स्थानीय यो चाहिँ प्रदेश सरकार र स्थानीय तहलाई पनि संविधान र सङ्घीय कानुनको विपरीत नहुने गरी आफ्नै कानुन बनाएर आफ्नै सङ्गठन पनि बनाउन सक्ने भन्ने पनि व्यवस्था भएको हुनाले यही समन्वयको संयन्त्र जुन संरचना छ त्यसलाई तलमाथि नहुने गरी अझै इम्प्रुभ गरेर त्यो नयाँ चाहिँ कानुनहरू बन्ने र नयाँ संस्थाहरू बन्न सक्ने ठाउँ पनि यसमा छँदैछ र यसलाई हामीले थप क्लियर चाहिँ अहिले अब बन्ने नियमले हामी अझ थप यसलाई क्लियर गर्छौँ। त्यो अर्ली वार्निङका कुराहरू र त्यो मेसेजिङ हामी चाहिँ अहिले टेलिकमहरूसँगबाट SMS सिस्टमबाट पनि दिइरहेछौँ भने अहिले हाम्रो चाहिँ आपतकालीन कार्य सञ्चालन केन्द्रहरू मार्फत पनि पठाइरहेछौँ। यसलाई अझ थप बलियो बनाउनु पर्नेछ। अब रामनाथजीको कुरा अत्यन्त राम्रो लाग्यो, वास्तवमा हामीले सोचेको पनि त्यो हो र अब यसलाई फर्दर डिटेल आउट गर्ने कुराहरू अरू कार्यविधि नियमले गर्छ। मेन सरको कुरा वास्तवमा उहाँ त धेरै समय यही विपदको क्षेत्रमा काम गर्नुभएको, गृह मन्त्रालयमै उहाँ अत्यन्त यसमा समृद्ध नलेजेबल हुनुहुन्छ, उहाँको कुरा मैले केही भन्नु परेन।
र नियावलीले चाहिँ अझै कसरी यसलाई दह्रो बनाउनुपर्छ भन्ने उहाँको चिन्ता छ। त्यसमा हामी चाहिँ फिडब्याक पनि लिन्छौँ र यसलाई बलियो बनाउने हिसाबले नै अगाडि जान्छौँ। र गीताजीले भन्नुभएको कुरामा वास्तविक रूपमा हाम्रो दिगो विकासको लक्ष्य हासिल गर्न विपद जोखिम न्यूनीकरणलाई मूल प्रभावीकरण गर्नुको विकल्प छैन, तर आफै दिगो विकासका लागि गरिएका काम दिगोपना भएनन् भनेपछि झन् यसले समस्या आयो। त्यसले गर्दा कसरी सस्टेनेबल हुने भन्दाखेरि हाम्रो चाहिँ अब तत्काल रूपमा प्रतिफलहरू र त्यसलाई दीर्घकालीन रूपमा असर र प्रभाव तहमा पनि त्यसले चाहिँ प्रभाव पार्न सकोस् र ती संस्थाहरूले त्यसलाई आन्तरिकीकरण गरेर अगाडि लान सकुन् भन्ने जुन चिन्ता छ त्यो अत्यन्त सराहनीय छ। त्यसलाई हामीले कसरी थप व्यवस्थित गर्ने भन्ने कुरा स्थानीय सरकार सञ्चालन ऐन अनुसारको नियावलीले पनि र अरू कार्यविधि निर्देशिकाले पनि त्यसलाई थप गर्ला भने हाम्रो यो अनुसार बन्ने चाहिँ नियावली र कार्यविधिहरूमा पनि यसलाई त्यसलाई कसरी स्ट्रेङ गर्न सकिन्छ र समुदाय स्तरमा पनि कोषको व्यवस्था चाहिँ हामीले राख्ने हो कि भन्ने किसिमले पनि गइरहेको छौँ, जसले दिगोपनामा अलिकति मद्दत गर्छ वडा स्तरमै भयो भनेदेखि। तिलोत्तमजीले भन्नुभएको कुरा वास्तवमा हामीले यो ऐनमा हेर्नु हो भने पहिलोचोटि यहाँ अघि कतै कुरा आएको छैन, अघि प्रेजेन्टेसनमा आयो, हामीले चाहिँ विपदको मेगा डिजास्टर हुँदाखेरि हाम्रो युवाहरूको एकदमै ठुलो भूमिका र 72को भूकम्पमा जसले खोज उद्धार मात्र गर्नु भएन, शान्ति सुरक्षा पनि कायम गर्नुभयो होइन। त्यसले गर्दाखेरि युथहरूको चाहिँ महत्त्वपूर्ण योगदान हुँदो रहेछ भन्ने हिसाबले हामीले यो भोलन्टियर ब्युरो स्वयंसेवक ब्युरोकै कन्सेप्ट यो ऐनमा छ र त्यो अनुसार यो ब्युरो चाहिँ समुदाय स्तरमा कार्यान्वयनमा रहने हो। त्यसले गर्दाखेरि 40% युवाहरू त झनै एक्टिभ रोल चाहिँ विपद जोखिम न्यूनीकरणमा र विशेष गरी रेस्पोन्समा छ। मृदुलाजीको कुरा अत्यन्त सराहनीय छ, उहाँहरूको सत्प्रयास अझै जारी रहोस्। शेरबहादुरजीले भन्नुभएको कुरामा वास्तवमा हामीले रिसोर्सलाई कसरी बढी अप्टिमम युटिलाइजेसन गर्ने भन्ने पार्ट छ। त्यसमा चाहिँ सबै निकायहरूले स्थानीय सरकारसँग प्रभावकारी रूपमा समन्वय गरेर वार्षिक कार्यक्रममा रिफ्लेक्ट गरेर काम गर्न सकियो र ओभरल्यापिङ डुप्लिकेसन हटाउन सकियो भने यसले सम्भवतः यसले चाहिँ अब प्रभावकारी काम गर्न सक्छ जस्तो मलाई लाग्छ। धन्यवाद। हवस् त यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk the Town.